अत हात कान नाक खुट्टा भएका सबै जिया बिया दिदी बहिनी सबैलाई स्वागत छ हाउडे टिभीमा। म हाउडे टिभीको होस्ट घोस्ट। भाइ घोस्ट होइन के दोस्त दोस्त। त्यही त्यही दोस्त, म हाउडे टिभीको होस्ट र दोस्त। आज हामीसँग हुनुहुन्छ असाध्यै ह्यान्डसम मान्छे। हजुरको शुभ नाम? मेरो नाम राजमल्ल। अत राजमल्ल ज्यू, हजुरको नाम के हो? हावा प्रदूषण गर्ने, जलवायु प्रदूषण गर्नमा मद्दत पुर्याउने यिनीलाई त देशमा राखेर केही उचित नै हुन्न होला जस्तो मलाई लागिरहेको छ। यिनीलाई त देशबाट निकाला गर्नै पर्छ। यस उपलक्ष्यमा तपाईँ के भन्न चाहनुहुन्छ? भन्नुहोस् हजुर, खासै के चाहिएको हो भाइलाई? म यो घरभित्र जान चाहन्थेँ। जानेपछि उता यो गेटबाट गए भइहाल्यो त। ए थ्याङ्क यू दाइ। स्वागत छ सबैलाई हाम्रो हाउडे टिभीमा। आज हामीसँग हुनुहुन्छ एकदमै घाइते मान्छे। त्यो घाइते मान्छे ज्यू, तपाईँलाई कस्तो लागिरहेको छ माथिदेखि तल खस्दा? हँ त घाइते मान्छे ज्यू, तपाईँ यहाँ माथिबाट कसरी खस्नु भयो नि? घाइते मान्छे ज्यू मर्नुभयो, खेर केही छैन, उहाँको आत्माले शान्ति पाओस्। क्यामराम्यान ज्यू आउनुहोस्। अब हामीले यो आत्महत्या गर्नेहरूलाई सक्दो बचाउनुपर्छ। हामीले जथाभावी आत्महत्या गर्नेहरूलाई सक्दो रोक्नुपर्छ। यदि कसैले आत्महत्या गरिहाल्यो भने पनि हामीले बचाउन सिक्नुपर्छ। जय नेपाल। A few moments later. ए प्रभु, मलाई यो संसारमा किन बचायो? मर्यो मर्यो, मलाई यो संसारमा माथि छैन। मेरो पापाले गर्नुहुन्छ मैले भाइ। अब यो संसारमा माथि मेरो के काम? मर्छु म अब। के हो दाइ? जान बच, मर्न लागिसक्यो त त्यहाँ। ए तपाईँ चुप लाग्नुहोस् न दाइ, ब्रेकिङ न्युज भन्छ कि मर्न दिन्न। च्यानलको हल्का बढाउनु पर्यो नि यार। तपाईँ चुप लाग्नु। के हो यार दाइ, तपाईँले त मेरै भाइ मन नलाग जस्तो गर्नुभयो त यार। दाइ दाइ पनि मेरै भाइ रहेछ। हँ त देउ बाज्यू, स्वागत छ तपाईँलाई आज हाम्रो यो हाउडे टिभीमा। मान्छे हाउडे जस्तो छ मलाई। त्यस्तो होइन, मनको त म सफाइ हो नि हजुर। भाइ अघि खिचेको सब क्लिप त डिलिट भएछ नि यार। के रे डिलिट भएछ रे? यो क्यामराम्यान त कामै छैन यार। के खाने क्यामराम्यान भनेको? यो सालालाई त कान्छन् तपाईँ। सफाइ छु हजुर। अनि भन्नुहोस् हजुर, अहिलेसम्म निर्मला पन्तलाई मार्ने त्यो हत्यारा अहिलेसम्म किन भेटिएको छैन? अब हामी त्यही त भन्नुहोस्। त्यही त भने मिलाएर भन्नुहोस् हजुर। त्यही त भने राम्रो राम्रो पाराले भन्नुहोस्। जनता जान्न चाहन्छन्। हेर्नुहोस् त्यहाँ क्यामराबाट कति लाखौँ दर्शकबिन हेरिराख्नु भएको छ। तपाईँले भन्नै पर्छ आज। ल त्यति साह्रो त नगरौँ न यार दाजु, भन्नुहोस् न। अरे यार पहिला तपाईँ मलाई बोल्न त दिनुहोस्। त्यही त अब हामी त्यो केसमा लागिरहेछौँ। त्यसो भने लागिराख्नु भएको छ? म लागिरहेछु। अब संसार कहाँदेखि कहाँ पुगिसक्यो, तपाईँ त्यही लाग्ने काम मात्र भइरहेछ। तपाईँ जस्तो नेतालाई त जेलमा हाल्नै पर्छ। ओ हाउडेजी, तपाईँ बर्ता बोल्दै हुनुहुन्छ? अब मुख छ त बोल्छु त म। मसँग के के छ थाहा छ? के के छ? सुन, चाँदी, पैसा, बहुमत, औ गाडी, के के छ के के छ? अनि तसँग के छ? मसँग मसँग रवि लामिछाने दाइ वैसिन छ। ल रेडी हुन्छ सर? अरे बाबा रेडी नै हो। अब जे कुरामा पनि नझर्किन्न यार सर। ल है ल, अब स्वागत छ सबैलाई हाउडे टिभीमा। अब के चल्दैछ त आजकल? खायो बस्यो हल्लियो, जनताको पैसाले होला सर।
अरे बाबा त्यस्तो होइन, त्यस्तो होइन, जनताको पैसा खायो बस्यो होइन, त्यही त छ जिन्दगीमा। नेपालको नेताहरू त्यस्तै त हो, विकास भन्ने चिज एउटा पनि छैन। अरे बाबा विकास गरेर छ त, त्यत्रो भित्र बाटो खोलिदियो तपाईँले आएर दिनुभयो। अब त्यही पनि अब छोडिदिउँ त्यो कुरालाई। अब जनताहरूको भोट किन्ने पैसा छँदैछ, जे गरे नि भयो। अरे बाबा तपाईँ बढ्दो बोल्दै हुनु, बन्द क्यामेराम्यान। अब नेपालका नेतै यस्ता छन् के भन्नु। अब नेपालभन्दा पछि परेका देशहरू अहिले कहाँ पुगिसके, नेपाल भने त्यही घुसखोरीले पछि नै परेको छ। अब यस्तै घुसखोरी बढ्दै जाने हो भनेपछि एक दिन नेपाल करप्सन अफ द कन्ट्री भनेर घोषित हुन भेट छैन। अब यी नेताहरूलाई पनि के थाहा नेपालको कति दुर्गम ठाउँहरूमा शिक्षा राम्रो स्वास्थ्य केही विकास भएको छैन, कति मान्छे सानतिनो रोगले मरिरहेका छन् दुर्गम ठाउँहरूमा, तर नेताहरूलाई घरमै बस्यो, पैसा आएकै छ, बसेका छन्, खाएका छन्। त्यहाँको सानो प्रब्लम यहाँ ठुलो भइसकेको छ। अब नेताहरू पनि सुरु सुरुमा यस्तो गर्छु उस्तो गर्छु भन्ने, जब नेता भइसकेपछि बाल छैन जनताले के गर्छ, आफ्नै पेट पाल्ने, जनतालाई नहेर्ने, हेप्ने, हप्काउने, जनताको पीडा नसुनिदिने। पैसामा नबिकम भोट राम्रो मान्छे चुनेर हालौँ। जय नेपाल।